दर्शकवृन्द नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, विश्व जगत अहिले कोरोना भाइरसको संक्रमणबाट त्रसित रहेको अवस्था छ। यो विषम परिस्थितिको सामना विश्वले कसरी गर्न सक्ला अहिले आम नागरिकको चासो रहेको छ, र यसबाट नेपाल र विश्वको अर्थतन्त्रमा अब कस्तो असर पार्ला भन्ने बारेमा पनि अहिले गम्भीर चिन्तन मनन भइरहेको अवस्था छ। नेपालको सन्दर्भमा जोडेर हेर्दा यो विषम परिस्थितिको सामना गरेर अगाडि बढ्न र नेपालको अर्थतन्त्रलाई अझ मजबुत पार्न अनि आम नेपालीको जनजीवनलाई सहज बनाउन अब सरकारको रणनीति कस्तो हुनुपर्ला, युवाहरूलाई परिचालन गर्न होस् या उत्पादनलाई सशक्त बनाउन र चलायमान बनाउन अब सरकारले कस्ता कार्यक्रमहरू अगाडि बढाउन सक्ला या पर्ला, यसबारेमा आज हामी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग विचार बुझ्ने प्रयास गर्नेछौँ। कोरोनाको प्रभावले विश्व बजार अहिले ठप्प रहेको अवस्था छ र विश्वका रोजगार क्षेत्रहरू अहिले प्रभावित भएको अवस्था छ र रोजगार गुमाउनु परेको अवस्था छ। नेपाल यस्तो देश हो जहाँ विदेशमा रहेका नेपालीहरूले पठाएको रेमिट्यान्सले नेपालको अर्थतन्त्र धानेको अवस्था छ। यस्तै अवस्था रहने हो भने यसमा कस्तो असर पर्ला, यो पनि एउटा अहिलेको चिन्तित र चिन्तन गर्नुपर्ने विषय रहेको छ। यो बेला नेपालमा उत्पादन भइरहेका तमाम युवाहरूलाई कसरी परिचालन गर्ने, अनि विदेशमा सिप सिकेका युवाहरू जो अहिले स्वदेश फर्किसकेका छन् र सहज वातावरण बनेपछि थप फर्किने अवस्थामा छन्, यिनीहरूलाई नेपालमै टिकाउन र बिकाउन अब सरकारले सक्ला या नसक्ला, यदि आवश्यकता हो भने कसरी परिचालन गर्नुपर्ला र कसरी टिकाइरहने वातावरण बनाउनु पर्ला, यो बारेमा पनि आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। हामीसँग यस विषयमा कुराकानी गर्न नेपालमा मात्र होइन विश्वमा नै एउटा विद्वान नेताको रूपमा पहिचान बनाउन सफल हुनुभएका पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। सामाजिक सञ्जालमा पनि त्यत्तिकै छाइरहनुहुने डाक्टर भट्टराईको विचार, गहन विचारलाई आज हामी माउन्टेन टेलिभिजनका दर्शकमाझ पस्कने प्रयास गरेका छौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। एकदम विषम परिस्थितिमा यहाँसँग भेट्ने अवसर जुटेको छ, समय मिलाउनु भयो, त्यसको लागि एकदमै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई पनि। यो विषम मात्रै होइन, तपाईँ हाम्रो जीवनकालकै एउटा विशिष्ट यो परिस्थिति हो। कतिपयले त यो घटनापछि विश्वको एउटा इतिहासलाई नै कोरोना पूर्वको र कोरोना पश्चातको इतिहास भन्नुपर्छ भन्न पनि थालेका छन्। त्यसो भएको हुनाले एउटा विशिष्ट क्षण त अवश्य हो। हजुर, अब यसको समसामयिक विषयको बारेमा चर्चा त भइहाल्छ, तर त्यसमा पनि म खास गरी चाहिँ अब तपाईँ एउटा पूर्व अर्थमन्त्री भइसक्नुभएको, पूर्व प्रधानमन्त्री भइसक्नुभएको र राज्यको सबै प्रयोगहरू गरिसकेको अवस्थाले गर्दाखेरि म चाहिँ अब यो कोरोनाको प्रभाव विश्वव्यापी रूपमा जुन बढिरहेको छ यसले नेपालमा र विश्वमा कस्तो अर्थतन्त्रमा कस्तो असर पार्ला भन्नेमै म तपाईँसँग जान्न चाहेँ। अहिले विश्व बजार चाहिँ ठप्प रहेको अवस्थामा यो प्रभावले, कोरोनाको प्रभावले अब विश्वको अर्थतन्त्रलाई चाहिँ कस्तो प्रभाव पार्ने ठ्याक्कै देख्नुहुन्छ यहाँले? अब अहिले एउटा कस्तो अवस्था देखियो भने खै विगतमा यति ठुलो आर्थिक निष्क्रियताको अवस्था, पुरै लकडाउनको अवस्था यो मात्रको भयो कि भएन भन्ने त्यो एउटा ठुलो मलाई जिज्ञासा छ। मेरो विचारमा सायद त्यो भएन। अहिले नै करिब झन्नै 3.5 अर्ब मान्छेहरू लकडाउनमा बसेका छन् सम्पूर्ण रूपले, होइन, विश्वको झन्नै आधा जनसङ्ख्या निष्क्रिय भएर बस्नु भनेको त्यसले आर्थिक गतिविधिलाई ठप्प पार्नु नै हो। किन अर्थ धन भनेको त मान्छेको श्रमबाटै उत्पन्न हुने हो। जब हामी हात बाँधेर घरमा बसिराख्छौँ भने त त्यो दिनभर त हामीले केही पनि उत्पादन गरेनौँ भने संसारको आधा जनसङ्ख्या यसरी निष्क्रिय बस्नु पर्नु बाध्यात्मक अवस्थामा त्यसले अर्थतन्त्रलाई गतिरोध र मन्दगति त बनाउँछ नै। अब प्रारम्भिक अनुमानअनुसार विश्वको वृद्धि दर झनै 1% कम हुन्छ त मान्छेले भनि नै सके। त्यो भनेको त नेपालको हिसाबले त अब 50-100 वर्षको धन सम्पत्तिभन्दा पनि बढी भन्ने चाहिँ अर्थ लाग्छ। त्यसैले अब यसको असर विश्वव्यापी रूपमा पर्छ र खास गरी नेपाल जस्तो देशलाई चाहिँ यसले कहाँनिर असर गर्ने भयो भने हाम्रो अर्थतन्त्र मुख्य रूपमा विदेशमा श्रम निर्यात गरेर
उनीहरूले पठाएको विप्रेषणको रकमबाट हाम्रो अर्थतन्त्र धन्य हो छ। आफ्नो धन्य यो वर्ष 9 खर्ब रुपियाँ बराबर, हाम्रो कुल जिडिपीको झन्नै 1/3 बराबर आम्दानी चाहिँ रिमिटेन्सबाट भएको छ। अब यसपछि विदेशमा जाने त रोजगारको सम्भावना कम रहेर पक्कै पनि हुन्छ, र कति मान्छे फर्किसकेका छन्, कतिले पछि फर्किनेवाला छन्, त्यसले पार्ने दुष्प्रभाव बडो भए भयो नेपालको निम्ति बन्न सक्छ। अर्कोतिर विश्व अर्थतन्त्रमा मन्दी आइसकेपछि उनीहरूले हामीलाई दिने जुन सहयोग हो अथवा दानकै रूपमा दिने त अचेल कम भरेको छ, तर सहुलियत पनि जुन ऋण हो त्यसको मात्रा पनि घट्ने स्थिति चाहिँ आउँछ। उल्टै हामी उनीहरूले तिर्नुपर्ने 10 हाम्रो उसको चाहिँ झन्नै 10% जति बजेटको जुन हामीले चाहिँ ब्याज तिर्छौँ त्यो भनेको झन् 1.5 खर्ब जति जुन हुन्छ, त्यो पनि हामीलाई चाहिँ तिर्न अप्ठ्यारो चाहिँ पर्न सक्छ भने यसले पार्ने असर चाहिँ देशभित्र ठुलो हुन्छ। र आन्तरिक रूपमा जो पर्यटनबाट चाहिँ हामीले राम्रै चाहिँ आम्दानी जुन हुँदै गइरहेको थियो, पर्यटकको आवागमनले पार्ने त्यसको असर, र जुन हाम्रा साना र मध्यम व्यवसायहरू थिए जसले ऋणधन गरे व्यवसाय सुरु गरेका थिए, अब यो चाहिँ महिनौ दिनसम्म यो लकडाउन हुँदाखेरि यता उनीहरूले केही पनि उत्पादन गर्न सक्दैनन्, त्यो ब्याङ्कको ब्याज पनि तिर्न सक्दैनन्, त्यसले पार्ने असर र मुख्य रूपमा चाहिँ अझ बेरोजगारी जुन हुन्छ त्यसले पार्ने असर चाहिँ बडो भयानक प्रकृतिको चाहिँ नेपालमा हुने चाहिँ म देख्छु। हजुर, अब नेपालको प्रभावमा हामी जाउँला होइन, अहिले विश्वमा चाहिँ अब यसरी यो लकडाउन पिरियड पनि बढिया छ र कोरोनाको प्रभाव चाहिँ एकदमै तीव्र रूपमा बढिरहेको, युरोपले नै अहिले कन्ट्रोल गर्न नसकेको अवस्था देखिन्छ। यस्तो अवस्थामा उद्योग धन्दामा काम गर्नेहरू अहिले जान नसकिरहेको अवस्था छ होइन, विश्वले अहिले यसमा चाहिँ उठ्नलाई कसरी सोचिरहेको होला यसको प्रभावपछि चाहिँ भन्नेमा केही आकलन गर्न सकिन्छ? अनि यो बारे त विचार विमर्श भइरहेको छ, विभिन्न देशका फरक फरक प्रकृतिहरू छन्। अब अलि चरम विकसित देशहरू जो ठुला उद्योग र प्रविधिजन्य उद्योगहरूमा आधारित छन् अब तिनीहरूको लाई पारी एक ढङ्गको असर हुन्छ। अब अलि मध्यम स्तरका अर्थतन्त्रहरू जसमा चाहिँ कृषि उद्योग सेवाको मिश्रित स्वरूप हुन्छ त्यहीँ एक प्रकारको हुन्छ, र अरू हाम्रो जस्ता चाहिँ बढी अलिक कृषि प्रधान जुन अर्थतन्त्रहरू हुन्छन् त्यहाँ फरक प्रकृतिकै हुन्छ। अब यसको आकलन पनि मूल रूपमा भइरहेकै छ, तर मुख्य रूपमा आम रूपमा वृद्धिमा आर्थिक चलायमानताले को कमीले ल्याउने जुन मन्दी हुन्छ त्यो त आम रूपमा नै हुन्छ। त्यसैले अब यसको निम्ति चाहिँ सबैले एक प्रकार एक पहिले तत्काल चाहिँ त अहिलेको निम्ति राहत भनेर मान्छेले जुन गरेका छन् जो बेरोजगार भएर गएका छन् जसको चाहिँ ब्याज र ऋणहरू तिर्नु छ तिनीहरूको निम्ति तत्काल चाहिँ दिनुपर्ने एउटा रिलिफ प्याकेज भनेर सबैले घोषणा गरिरहेका छन्। अब अमेरिकाले भारतले बेलायतले लगायत सबै देशहरूले चाहिँ गरे, अब अमेरिकाले नै झन् $2 trillion उसले घोषणा गर्यो, जो OECD भन्ने G20 देशहरू हुन् तिनीहरूले $8 trillion गरे, भारत आफैले पनि $22 अर्ब भारतले पनि घोषणा गर्यो। यस्तो प्रकारको तत्काललाई एउटा हुँदैछ। अब त्यसपछि यो कोरोना कुनै दिन त यो अन्त्य हुनुपर्छ, यो भइसकेपछि जुन अहिले अर्थतन्त्र ठप्प भएको छ त्यसलाई फेरि पुनस्थापना गर्ने र पुनर्निर्माण गर्ने र फेरि नवनिर्माण गर्ने जुन फेज आउँछ त्यसको निम्ति फेरि विशेष ढङ्गले चाहिँ लगानी चाहिँ गर्नुपर्ने हुन्छ, जो गएका रोजगारीहरूलाई फेरि फिर्ता गर्ने र नयाँ नयाँ क्षेत्रहरूमा चाहिँ लगानी गरेर त्यसले वृद्धि दरलाई चाहिँ फेरि तीव्रता दिने ढङ्गको लगानी गर्नुपर्ने हुन्छ। त्यो के हुनसक्छ भने प्रत्येक देशले चाहिँ आफ्नो खालको रणनीति चाहिँ अहिले बनाइराखेका छन् र हामीले पनि त्यही ढङ्गले जानुपर्ने हुन्छ। हजुर, अब राहतको प्रसङ्ग आइहाल्यो होइन, अब पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, अहिले सरकारले नेपाल सरकारले जुन कोरोना प्रभावितको लागि जुन राहतको प्याकेजहरू बाहिर सार्वजनिक गरिएको छ मन्त्री परिषदको निर्णयले र उच्च स्तरीय संयन्त्रको बैठकपछि चाहिँ यो राहतको प्याकेजहरू चाहिँ कति सन्तुष्ट छन् के भन्न सकिन्छ यसमा? होइन, यो अरूको तुलनामा त हाम्रो एकदम अमूर्त ढङ्गको आयो, अब केही पनि नआउँछ ठाउँमा केही अलिकति आयो भने चित्त बुझ्नु हुन्थ्यो एउटा, तर ठोस रूपले तपाईँले हेर्नुभयो भने खासमा केही पनि आएन।
अब जो मान्छे तत्काल दैनिक जालादारी गरेर जुन खाने मान्छेहरू छन् त्यसलाई के दिने भन्दा स्थानीय तहमा सम्झना गरेर गर्ने भनेर भनिदियो र यतिका दिन भइसक्यो म त एउटा निर्वाचित सांसद पनि भएको नाताले तलसम्म बुझिराख्छु अहिले जुन तलसम्म चाहिँ त्यो लागत लगत तयार गर्नमै मान्छेलाई को हो होइन भने पहिचान गर्नमै मान्छे लागिरहेको छ भने त्यसै चाहिँ अब हाम्रो जुन दलीय गर्नुमा छ तल तलसम्म अनि आफ्नो दलको जुन दलले चाहिँ त्यहाँ जितेको छ त्यसले चाहिँ आफ्नै खालका मान्छेहरूलाई सूचीमा राख्ने अरू नराख्ने भन्ने विवाद तल सुरु भइसक्यो भने यस प्रकारको ठोस ढङ्गले चाहिँ केन्द्रले नै नीति निर्देशन गरेर जानु पर्थ्यो मेरो त सुझाव थियो केन्द्रले नै वित्तीय व्यवस्थापनको घोषणा माथि गरिदिनुपर्छ र लगायत यो कार्यान्वयन मात्रै तल गरिदिनुपर्छ त्यसरी गइदिएको भए हुन्थ्यो साधन स्रोतको अभावमा तलबाट चाहिँ त्यो खासै राहत चाहिँ तत्काल चाहिँ त्यस्ता जो ज्याला दुरी गरेर खाने मान्छेहरू हुन् त्यसलाई समस्या परिसकेको छ अब अर्को काठमाडौँ जस्तो सहर बजारहरूमा धेरै मान्छे डेरा भाडा गरेर जुन बस्छन् साना पसलेहरू विद्यार्थीहरू मजदुरहरू तिनीहरूले एक महिना आफैले चाहिँ छोडिदेऊ भन्यो तर कसैले पनि छोड्न मानेको छैन उल्टै चाहिँ कोरोना लाग्छ भनेर चाहिँ मान्छेलाई चाहिँ डेराबाट निकाल्न थालेको भन्ने विभिन्न खबरहरू तपाईँले देखिरहनु भएको छ कोही मान्छे त्यसरी मरेको पनि भन्ने हामी देखिरहेको छौँ भने त्यहाँ पनि ठोस प्रकृतिको केही पनि त्यस्तो आएन अब अलिकति ब्याजहरू तिर्नको निम्ति चाहिँ चैतको सट्टा चाहिँ वैशाख यसो अथवा केही असारसँग जुन एउटा भनिएको छ अब त्यसले एक महिनालाई यसो पर सरे जस्तो त हुन्छ तर त्यहाँ पनि फेरि ब्याङ्कहरू चाहिँ त्यति चित्त बजाइरहेका छैनन् र ठोस रूपमा नै यसमा पनि सरकारले चाहिँ वित्तीय संस्थाहरूलाई पनि राहतको चाहिँ घोषणा नगरिदिने हो भने ब्याङ्कहरू आफैले चाहिँ त्यत्तिकै सहजै छोड्छन् जस्तो चाहिँ लाग्दैन भने अरू जुन साना र मध्यम व्यवसायीहरू हो सबभन्दा समस्यामा त उनीहरू पर्छन् तिनीहरू जुन ठोस प्रकारको प्याकेजको जुन घोषणा हुनु पर्थ्यो त्यो पनि खास चाहिँ अहिले चाहिँ अहिलेसम्म भएको छैन त्यसैले यो अमूर्त ढङ्गको त भयो मूर्त नआएसम्म चाहिँ यसले खास प्रभाव पार्छ जस्तो मलाई लाग्छ भने चाहिँ अहिले सरकारको कार्यशैलीप्रति यहाँको चाहिँ पुरै असन्तुष्टि नै रह्यो सन्तुष्ट गर्ने असन्तुष्ट मात्रै मेरो असन्तुष्टि होइन म त सन्तुष्टि हुन जाने मान्छे हो तर जुन ढङ्गको उत्साह एउटा विश्वास पैदा गर्न सक्नु पर्थ्यो श्रमिकहरूमा लगानीकर्ताहरूमा उपभोक्ता जनताहरूमा जुन हुनु पर्थ्यो तिनै थरी चाहिँ सन्तुष्ट भएको चाहिँ मैले देख्दिनँ त्यसको निम्ति चाहिँ ठोस खालको ठोस योजना चाहिँ देखेरि चाहिँ आएन हजुर अब विश्व बजार नै अहिले सेलाएको अवस्था छ र रोजगारदाताहरूले रोजगारवालाहरूले चाहिँ रोजगारी गुमाइरहेको अवस्था छ होइन अब मुलुक रेमिटेन्समा चलिरहेको अवस्था छ अहिले विश्वमा रोजगारको रूपमा काम गरेकाहरू धमाधम फर्किने र काम गरेकाहरूले पनि पैसा पठाउन नसकेको अवस्था छ अब के नेपालको अर्थतन्त्रमा यसले केही चुनौती थप्न सक्छ बट सबभन्दा ठुलो चुनौती त यही रेमिटेन्समा आधारित हुन हाम्रो अर्थतन्त्र हो त्यसैमा पर्छ जस्तो चाहिँ मलाई लाग्छ एउटा त मान्छेहरूले अब हिजो जुन रोजगारी पाइरहेको थियो खाडी क्षेत्रमा नै 15-20 लाख मान्छेले हाम्रो रोजगारी पाइरहेका छन् अब त्यहाँ नै एउटा सङ्कट परिने स्थिति देखिया छ 7 लाख हाम्रा मलेसियामा छन् त्यहाँ पनि अब सङ्कट बिस्तारै पर्छ भने भोलि त यी सबैले त्यहाँ रोजगारी पाउँछन् भने त छैन ती कुनै कुनै ढङ्गले त फर्कन्छन् मान्नुहोस् त्यो बाहेक भारतमा चाहिँ जो गइरहेका मान्छेहरू छन् 50-60 लाखभन्दा बढीको जुन अनुमान गरिन्छ टोटल हामीले गरेर त्यसको चाहिँ 1/4 10-15 लाखै मान्छे देशभित्र फर्किए भने फेरि प्रत्येक वर्ष चाहिँ त 4-5 लाख मान्छे प्रत्येक वर्ष थपिन्छन् यसो गर्दाखेरि त 15-20 लाख जुन बेरोजगार थपिने स्थिति चाहिँ देशमा आउँछ त्यो त भयङ्कर स्थिति हुन्छ यसलाई ध्यानमा राखेर कसरी ती मान्छेहरूले चाहिँ रोजगारी दिने भन्ने क्षेत्रहरूको पहिचान र जुन त्यो रेमिटेन्सको अभावमा उनको रेमिटेन्समा धानिएका जुन परिवार छन् ती त तुरुन्तै समस्यामा बिचल्ने परिहाल्छन् त्यसको चाहिँ योजना अहिलेदेखि नै हामीले चाहिँ बनाउनु चाहिँ थाल्नु चाहिँ पर्छ कुन कुन क्षेत्रमा रोजगारी सिर्जना गर्ने हो भन्ने विषयको चाहिँ हामीले सोध्नुपर्छ मलाई लागिन्छ अब यसलाई सङ्कटलाई ठिक ढङ्गले चाहिँ परिचालन गर्न सक्ने हो भने एउटा दूरदर्शी त नेतृत्व हुने हो भने यसलाई अवसरमा पनि बदल्न सकिन्छ जस्तै अब हामीसँग त्यत्रो श्रमिक युवा जनसङ्ख्या देशभित्र चाहिँ रहन्छ र फर्केर आउँछ भने अब हाम्रा गाउँका जमिनहरू चाहिँ त्यति बाँझा बसेर चाहिँ हाम्रो खेर गइरहेको छ भने त्यसलाई हामीले उत्प्रेरणा दिएर एउटा उद्यमशील ढङ्गले सञ्चालन गर्नको निम्ति ती बेरोजगार युवाहरूलाई चाहिँ हामीले वित्तीय बैङ्कबाट चाहिँ सहुलियतपूर्ण चाहिँ अवश्य ब्याजमा चाहिँ ऋण हामीले उपलब्ध गराउने हो जस्तै 2% हो हामी कहाँ 10-12% कुरा गरिरहेको छौँ संसारमा चाहिँ 1%भन्दा तल ब्याज हेरिरहेको छ भने हामीले 2-3% कृषि क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा चाहिँ ब्याज यो ऋण चाहिँ प्रभाव हामी गरिदिने हो र बजारको ठिक ढङ्गले चाहिँ व्यवस्थापन गरिदिने हो भनेदेखि चाहिँ युवाहरू चाहिँ कृषि र स्थानीय उद्योगहरू पशुपालन
फलफुल तरकारी खेती आदिमा चाहिँ लाग्न सक्छन् र हाम्रो कृषिको चाहिँ ठुलो एउटा पुनर्जागरण भएर आउन सक्छ म एउटा त्यो सम्भावना देख्छु भने अर्कोतिर चाहिँ साना र जुन मध्यम व्यवसायीहरू छन् तिनीहरूलाई तपाईँले चाहिँ विशेष प्याकेज चाहिँ ल्याएर त्यसमा प्रस्थान गरिदिनु हो भने त्यसले पनि एउटा ठुलो रोजगारी चाहिँ सिर्जना गर्न सक्छ। अब तेस्रो चाहिँ त्यसै मैले रोजगारी मैले कुरा गरेँ तेस्रो चाहिँ केही ठुल्ठुला परियोजनाहरू चाहिँ सुरु गरिदिनुपर्छ जस्तै राष्ट्रिय गौरव योजना भनेर मेरै पालामा जुन सुरु भएको थिएँ तिनलाई चाहिँ प्राथमिकरण गरेर जस्तै चाहिँ यो फास्ट ट्र्याकलाई बुढी गण्डकीलाई तुरुन्तै सुरु गरिदिने तराईको चाहिँ हुलाकी मार्ग र चाहिँ मध्यपाडी लोकमार्गले चाहिँ तुरुन्त चाहिँ अगाडि बढाइदिने र कर्णाली कोशी गण्डकका चाहिँ कोरिडोरहरू हुन् तिनलाई व्यापकले अगाडि बढाइदिने हो भनेदेखि चाहिँ यसरी 10-15 लाख चाहिँ रोजगारी शैली चाहिँ सिर्जना गर्न सकिन्छ। यो विषम परिस्थितिमा पनि यो लकडाउनको पिरियडमा पनि यी राष्ट्रिय गौरवको आयोजनाहरूलाई चाहिँ नरोक्ने चलाइरहने होइन त्यो पनि यसको लगत्तै पछि अब अहिले त लकडाउनको बेलामा हामी त्यो धेरै गर्न सक्दैनौँ तर यसको त केही महिना एक दुई महिनापछि त यो त अन्त्य भएर आउँछ त्यसपछि नै भए आउँछ अहिले त सुरुमा त अहिले त तत्कालीन राहत प्याकेजकै कुरा हो मान्छेलाई चाहिँ जो बेरोजगार भएर चाहिँ बसेका छन् अथवा डेली मजदुरी गर्नु बसेका छन् ती मान्छेलाई चाहिँ तत्काल त राहतै दिनुपर्छ जस्तै विपन्न वर्गका मान्छेहरूलाई विभिन्न भारतमा नै 6,000 रुपियाँ भनेर उसले चाहिँ दिएको छ उनीहरूको पहिलेदेखि नै विभिन्न त्यस्तो परियोजना अन्तर्गत चाहिँ अगाडि बढाएको छ हामीले पनि यसलाई त्यो अवसरको रूपमा लिएर विपन्न वर्गको चाहिँ पहिचान गर्ने जो मेरो पालामा मैले नै सुरु गरेको थिएँ विपन्न वर्गको चाहिँ पहिचान गरेर चाहिँ परिचय पत्र दिने भनेर त्यसलाई चाहिँ स्थानीय तहलाई परिचालन गरेर तिनको पहिचान गर्ने र कमसेकम तिनीहरूले मेरो भने अहिलेको मूल्यमा विपन्न परिवारलाई 10,000 रुपियाँ र जो अशक्तहरू छन् अपाङ्गहरू छन् ज्येष्ठ नागरिकहरू छन् उनीहरूलाई चाहिँ 5,000 रुपियाँ प्रति महिनाको चाहिँ व्यवस्था चाहिँ हामीले गरिदिनु पर्छ त्यसो भने सामाजिक सुरक्षा हुन्छ र त्यसले चाहिँ दीर्घकालीन ढङ्गले पनि यो विपन्न र गरिब परिवारहरूको व्यवस्थापन हामीले गर्न सक्छौँ यसको सुरुवात चाहिँ हामीले अहिले गर्न सक्छौँ। हजुर यो चाहिँ राहतको कुरामा भयो होइन अघि हामी विश्व बजार रोजगारको महिरहेको अवस्था र रेमिट्यान्सको कुरा गर्दैथ्यौँ रेमिट्यान्सको असर प्रत्यक्ष पर्न नदिन चाहिँ यहाँले कृषिका विकल्पहरूमा जानुपर्छ भन्नुभयो होइन के अबको विकल्प रेमिट्यान्सको विकल्प भनेको नेपालभित्र कृषिजन्य उत्पादनमै हो या त्योभन्दा फरक अरू पनि हुनसक्छ अनि मैले भने एउटा चाहिँ त्यहाँ हुनसक्छ किनकि धेरैजसो त कृषक गाउँले युवाहरू नै बाहिर चाहिँ पलायन भएका छन् तिनीहरूलाई चाहिँ कृषिलाई चाहिँ एउटा सम्मान योग्य पेसाको रूपमा अगाडि सारिदिने र अहिले तत्काल समस्या परेको त्यसको लगानीको निम्ति उनीहरूसँग पैसा आउँदैन भने हामीसँग यत्रो पैसा छ सरकारले एउटा चाहिँ नीति ल्याएर अहिले नयाँ गभर्नर पनि नियुक्त हुनुभएको छ उहाँले चाहिँ नयाँ खालको चाहिँ नीति ल्याउने र एकदम सस्तो र सुलभ तरिकाले चाहिँ ऋण उपलब्ध गराइदिने र उनीहरूलाई चाहिँ आधारभूत खालको ट्रेनिङ चाहिँ दिने र बजारको निम्ति उनीहरू वस्तुको जुन उत्पादन हुन्छ हामीले यत्रो थुप्रो भन्नु त 1 खर्बभन्दा बढीको त कृषिजन्य पदार्थ हामीले आयात गर्छौँ भने त्यसको निम्ति सरकारले उपयुक्त भन्सार नीति ल्याएर आफ्नै देश चाहिँ वस्तुहरू चाहिँ खपत गरिदिने एउटा नीति लिइदिने भन्ने बित्तिकै त्यो उत्पादन हुनसक्छ जस्तै हाम्रो यहाँ चाहिँ केही समय पहिले चाहिँ चल्ला चाहिँ आफै मार्ने चल्ला बिक्री भएन भने चल्ला मार्ने दुध बिक्री भएन भने दुध पोखिदिने जुन भइरहेको छ जबकि हामीले बाहिरबाट आयात गरिरहेका छौँ दुध र लगायत पदार्थहरू उपयुक्त नीति लिने बित्तिकै आन्तरिक बजार त जति पनि छ त्यसले बजारको व्यवस्थापन र वित्तीय व्यवस्थापन सरकारले गरिदिने र ती युवाहरूलाई चाहिँ एउटा सम्मानजनक ढङ्गले चाहिँ त्यो पेसामा लाग्न चाहिँ उद्योगीकरण गरिदिने हो भने र खास गरी यसमा चाहिँ प्रदेश र स्थानीय तहले नै बढी परिचालन गर्ने र केन्द्रले चाहिँ नीति बनाएर चाहिँ वित्तीय व्यवस्थापन गरिदिने हो भने यसले चाहिँ ठुलो एउटा चाहिँ आर्थिक जागरण चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ आउन सक्छ र यसले अर्थतन्त्रमा ठुलो सकारात्मक असर पर्छ। यसमै मैले जोड्न चाहेँ जो कृषिलाई पनि अब हाम्रा बाजेको पालादेखि पनि कृषि प्रधान मुलुकै भनेको कृषि नै नेपालको मूल अर्थतन्त्र धान्ने एउटा क्षेत्र हो भनिरहेको अवस्था छ जस्तो अहिलेको कुरा गर्दाखेरि आम युवाहरू अहिले जो चाहिँ टिनेजर क्रस हुन्छन् उनीहरू हातमा स्मार्ट मोबाइल चलाउन थाल्छन् जो अहिले विदेशमा सिप सिक्न गएर काम सिकेर आए उनीहरूको हात हातमा पनि स्मार्ट मोबाइल अहिले चलाउन थालिसकेको अवस्था छ। नेपालको कृषि क्षेत्रको कुरा गर्दाखेरि जहाँ सिँचाइको अभाव छ मलको अभाव छ जब खेती गर्ने समय हुन्छ मलको अभाव हुन्छ सिँचाइ हुँदैन होइन यस्तो अवस्थामा स्मार्टफोनमा खेलिरहेका युवाहरूलाई अब हामी कृषिमा चाहिँ कसरी टिकाउन सकौँला अनि त्यो समग्र प्याकेज नीति ल्याउने भनेकै थियो त्यो त आधुनिकीकरण वैज्ञानिकरण गर्नु पऱ्यो हिजोको जस्तो उयो गोरुले जोतेर हलो चलाउने त्यही मात्रै भयो भने त कोही पनि त्यसमा आग्रह हुँदैन अहिले त मिसिनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ आधुनिक टिलरहरूको चाहिँ प्रयोग गरिदिने हार्भेस्टरहरूको प्रयोग गरिदिने हो भनेदेखि त्यस्तो देखिनँ नि प्रभावकारी होइन त्यो त्यस कारण सरकार त्यो नीति त प्रकारको भएन नि त जो त्यो जुन हामीले कृषि आधुनिकरण योजना भनेर बनाइयो त्यसले ठिक ढङ्गले त्यहाँ लागु नै गरिने केही चाहिँ टाठा बाठा खालको मान्छेहरूले लाने र अपचलन गर्ने जुन काम हो
यहाँ त के छ भने एउटा योजना बनायो आफ्नो पार्टीका केही कार्यकर्ताहरूले एउटा नक्कली खालको चाहिँ के योजना बनाउँछ अनि तिन चाहिँ दसौँ करोड रुपियाँ लगानी गरिदिने अनि त्यो त्यतिकै पसाउने कारणले गर्दै बिग्रेको हो नि त. तर अहिले त ठोस योजना नै त्यसरी बनाउने र त्यसको कारण र अनुगमनको पनि बलियो व्यवस्था गरिदिने हो र आधुनिक तरिकाले जाने हो. फेरि पुरानै हलो जोत्ने तरिका भने कोही पनि जाँदैन. अहिले त हेर्दा हलो र कुटो नै हलो कुटोको कुरै हो नि. यो त मिसिन चलाएर गर्ने मसिन चलाएर गर्नु तपाईँले चाहिँ मिसिनको तरिका प्रयोग गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँले अब जस्तो पशुपालन हामीले आधुनिक ढङ्गले पशुपालन चाहिँ गरिदिने हो भनेदेखि चाहिँ आधुनिक प्रकारको चाहिँ बाख्रा लगायत चाहिँ पालनहरू गर्ने मान्छे पालनहरू गर्ने कुखुरा पालन गर्ने भने त्यसले चाहिँ त करोडौँको चाहिँ आम्दानी घरै बसी बसी गर्न सकिन्छ. यही सन्दर्भ फलफुलको नीति हामी यत्रो चाहिँ बाहिरबाट चाहिँ स्याउ चाहिँ भारतबाट चिनबाट ल्याइरहेका छौँ. हाम्रो यस्तो राम्रो हावापानी भएको ठाउँमा त हामीले यहीँ चाहिँ प्रशस्त मात्रामा उत्पादन गर्न सक्छौँ. ठुलो बजार पनि यहाँ छ. कर्णालीको स्याउहरू कुहिरहेको अवस्था छ होइन. गोर्खा र पहाडी जिल्लाहरूमा फलिरहेका सुन्तलाहरू मौसमहरू कुहिरहेको अवस्था छ बजार नपाएर. अब तपाईँ जस्तो विद्वान नेताहरू जो प्रधानमन्त्री भइसक्नु भएको छ सरकार चलाउने सबै अनुभव लिइसक्नु भएको छ. तपाईँ अगाडि र पछाडिका पनि धेरै प्रधानमन्त्री हुनुभयो जो विकसित देशहरूमा यस्तै ढङ्गको कृषिमा यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ युवाहरूलाई यहाँ लान सकिन्छ त्यहाँ परिचालन गर्न सकिन्छ भन्नुभयो. तर पनि यत्रो खोलामा पानी बग्दा पनि किन नसकेको होला त्यो मेरो भन्नुहुन्छ त मलाई नौ महिने समय पाँच वर्षसम्म गरेर देखे म गरेर देखाइदिन्छु. पाँच वर्ष समय दिनुहोस् मलाई. मैले जुन नौ महिनामा जुन स्वरोजगार कार्यक्रम मैले सुरु गरेको थिएँ त्यसले चाहिँ जुन एउटा खालको आधार बनाएको थियो पछाडि यिनीहरूले भत्भङ्ग बनाए आफ्नै पार्टीका र आफ्नै गएको थियो मान्छेलाई चाहिँ ऋण प्रवाह गरे त्यसले डुबाए यिनीहरूले. जब मैले जुन खालको त्यति बेला उद्यम व्यवसाय लगायत र ब्याङ्किङ र यो विभिन्न निजी क्षेत्रसँग पनि परामर्श गरेर जुन खालको योजना मैले अगाडि बढाएको थिएँ त्यही सेट अनुसार लगेको भएदेखि चाहिँ त्यसले चाहिँ एक वर्षमा चाहिँ दस लाख मान्छेलाई रोजगारी त्यति बेलै दिन्थ्यो त्यसले. र त्यसले अहिले आधी यहाँ भएको चाहिँ आधा जो विदेश गएको थियो युवाहरू तिनलाई चाहिँ मैले नेपालमा विभिन्न साना मध्यम व्यवसायहरू कृषि पर्यटन लगायतका क्षेत्रमा चाहिँ लगाएर यहीँ रोजगारी सिर्जना गरेँ. त्यो मार्ग चित्रमा थियो र त्यो गर्न पनि मैले सक्थेँ. यहाँ त के भयो भने यदि एउटा सङ्कीर्ण खालको चाहिँ मान्छेहरूको सोच छ आफ्नो दलगत आग्रहभन्दा माथि चाहिँ नउठ्ने दलभित्र नै गुट बनाउने अनिदेखि नक्कली प्रकारका परियोजना बनाएर तिनी आफ्नो मान्छेहरूलाई चाहिँ पोख्ने र त्यसबाट कमिसन खाने अनि यस्तोको दुष्चक्रम जुन परेको छ नि त्यही कारणले गर्दा यो भइरहेको छ. भन्सी नेता नेतृत्वमा रहेकाहरू दलगत गुटभन्दा माथि उठ्न नसक्दा चाहिँ अहिले नेपालको यो स्थिति कायम रहेको हो. बिल्कुल हो. विस्तृत खालको एउटा पहिलो कुरो त मुख्य नेतृत्व भिजन छैन. जो मूल नेतृत्व हो त्यसले आफैले सोध्न सक्नु पऱ्यो अर्थतन्त्रका नियम के हुन्छन् कहाँ लगानी गर्दाखेरि चाहिँ कति प्रतिफल आउँछ त्यसका जोखिमहरू के छन् र पुँजी लगानी श्रमको व्यवस्थापन प्रविधिको लगानी र बजार व्यवस्थापन लगायतको समग्र सोच कमसेकम त्यो नेतृत्वको दिमागमा आउनु पऱ्यो. पहिलो कुरो त म मुख्य नेतृत्व भन्न चाहन्छु उसमा त्यो छैन. भिजन पहिले हुँदैन. दोस्रो कुरो चाहिँ त्यो जुन एउटा निष्ठा हुनुपर्छ भ्रष्टाचारलाई चाहिँ व्यवहारिक रूपले नै अन्त्य गर्ने जुन प्रतिबद्धता हुनुपर्छ आसेपासेहरूको घेरावालाई तोडेर निस्कने चाहिँ एउटा साहस हुनुपर्छ जुन एउटा बिचौलियाहरू छन् कमिसन खोरहरू छन् त्योभन्दा बाहिर निस्कने जुन हिम्मत र आँट हुनुपर्छ त्यो हुन सक्ने कि नहुन सक्दैन. तर यहाँ त्यो नै भएन त्यो कारणले गर्दा भइरहेको छ. पछि अहिलेको अवस्थामा यहाँ रहेर हेर्नुपर्दा चाहिँ म जति बेला प्रधानमन्त्री थिएँ नौ महिना कार्यकाल मात्रै भयो त्यसकारण मैले अगाडि बढाएका योजनाहरू अगाडि बढाउन सकिनँ त्यसकारण मुलुक पछाडि नै रहिरह्यो. पहिलेदेखिको थियो तर त्यसअनुसार बाटो त्यही बाटो मात्रै हिँड्न सकेको भए पनि अगाडि जान्थ्यो मैले भन्न खोजेको. भन्छ अलिकति लामो समय तपाईँले त्यो बेलामा काम गर्न पाएको भए चाहिँ अहिलेको भन्दा परिदृश्य फरक हुन सक्थ्यो नेपालको. ठुलै फरक ल्याउन सक्थ्यो. र त्यसलाई पाँच वर्ष मैले त्यो नीति अनुसार लान सकेँ मलाई त्यहाँ त्यो नीति अनुसार जान दिने हो भने मैले गरेर देखेँ. जो जुन राष्ट्रिय गौरवको योजनाहरू छन् त्यसमा तपाईँले चाहिँ किन चाहिँ आफैले देशले चाहिँ लगानी गरेर वित्तीय व्यवस्थापन गरेर किन त्यसलाई सुरु गर्न सक्नु त्यसो गर्न सक्ने हो नि तपाईँले. त्यसबाट चाहिँ तपाईँ दसौँ लाख चाहिँ रोजगार तिन सयजना गर्नुहुन्छ र त्यसले जुन ती पूर्वाधारहरू बनेपछि निजी क्षेत्र जसरी चाहिँ आकर्षित भएर स्वदेशी विद्युत क्षेत्र चाहिँ लगानी गर्ने यहाँनिर आउँछ विद्युतको प्रचुरता हुन्छ यहाँनिर सडकहरू चाहिँ ठिक राम्रोसँग बन्छन् र एयरपोर्टहरू चाहिँ ठिक ढङ्गले बन्छन् भने अनि त्यसपछि त्यहाँ तपाईँ पर्यटन पनि बढ्छ उद्यमी लगानी मान्छे गरेर पनि आउँछन् भारत र चिनको यत्रो ठुलो बजार छ त्यसले स्वतः नै अर्थतन्त्र रूपान्तरण गरिदिन्छ. र यो सँगसँगै अर्को एउटा कुरा यहाँ गर्नुपर्ने कुरा चाहिँ के छैन अर्को चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ आम रूपमा लगानी गर्नुपर्छ. यो निजी क्षेत्रलाई चाहिँ यसरी चाहिँ छाडा छोडेर हुने कुरै विषय नै होइन. शिक्षाको पूर्ण जिम्मेवारी राज्यले लिने र गुणस्तरीय प्रकारको शिक्षा र सुपयुक्त चाहिँ शिक्षा खोजाइ दिने हो भनेदेखि त्यहाँ हाम्रो जुन रोजगारभरि युवाहरू हिँडिरहेका छन् ती युवाहरूले हिँडी आफ्नो रोजगारी सिर्जना गर्न सक्छन्. त्यसैले यो अहिलेको चाहिँ एउटा शिक्षा चाहिँ अर्को के हो भनेदेखि यो हामी जुन लकडाउन गरेर जुन बसिरहेका छौँ कम यो अवधिमा
मान्छेहरूले चर्चा युवल नुआ हरहरी लगायतका विद्वानहरूले चर्चा पनि गरिरहेका छन्। यसले चाहिँ अब त्यो डिजिटल प्रविधिको प्रयोगलाई अगाडि बढाएर लिएर जान सकिन्छ। घरमा बसी बसिकन स्कुल कलेज बन्द गरेर बस्नुको साट हो चाहिँ हामीले चाहिँ त डिस्टेन्स लर्निङको मेथडबाट डिजिटल प्रविधिको प्रयोग गरेर शिक्षण संस्था त हामी परिचालन गरिराख्न सक्छौँ। घरमा बसी बसिकन घरबाटै काम हुने चाहिँ थुप्रै कामहरू छन्, थुप्रै कहीँ सेवा बन्द व्यापारहरू घरमा बसी बसिकन सञ्चालन गर्न सकिन्छ भने यो यो दिशातिर पनि जान सकिन्थ्यो क्या। त्यसले यी सबैले एकै ढङ्गले लिएर जान सक्ने हो भने अहिलेको यो जुन चुनौती छ कोरोना पछिको कुरा गरिरहेको छु त नेपालले चाहिँ ठुलो अर्थतन्त्रको फड्को मार्न सक्छ। तर यो प्रकारको भर्खर आज प्रधानमन्त्रीको जुन मैले भर्खर वक्तव्य सुने उहाँले बोल्नुभयो त ठिकै छ, प्रधानमन्त्री जस्तो मान्छेले जनतालाई बोल्नु उहाँको अनुहार मात्रै देख्न पाउनु पनि एउटा मान्छेलाई भरोसाको विषय हुन्छ। तर जुन खालको एउटा मार्गचित्रको सङ्केत जस्तो जुन आउनुभएको थियो त्यो सिक्न खोजे जस्तो केही पनि थिएँ, सब ठिकठाकै छ भनेर चाहिँ आउनु मात्रै जुन आयो त्यसरी त हुँदैन। उहाँहरूले चाहिँ तर त्यसरी अगाडि ल्याउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। प्रधानमन्त्रीको देशवासीको नाममा सम्बोधनमा नयाँ कुरा केही आएन त्यो त हामी सबैले बुझेकै छौँ। उहाँले कमसे आएर बोलिदिनु भयो, उहाँको अनुहार देख्न पाइयो, त्यसमा चाहिँ उहाँ स्वस्थ हुनुभयो रहेछ भने थाहा भयो, यो खुसीको कुरा जनतामा एउटा भरोसा त भयो। त्योभन्दा बाहेक यो समस्याको पहिचान गर्ने कुरा र यसको चाहिँ समाधान गर्ने एउटा मार्ग यसरी आउँछ है चिन्ता नगर्ने चाहिँ उहाँ ल्याउँदैछु भन्ने सङ्केत त गर्न सक्नुपर्छ, त्यो त केही आएन। उल्टो त झन् उल्टो व्यङ्ग पो उहाँले चाहिँ गर्नु, बेमाउँछ यहीँ बाजा बजाउने भनेर जसले अलि सुझाव दिन्छ नयाँ कुरा भन्न खोज्छन् ती कुरालाई ग्रहण गर्नुभन्दा पनि यो बेमाउँछ बाजा नबजाऊ भनेर चाहिँ उहाँले मुक्त नखोजे जस्तो पो देखियो, त्यो त राम्रो कुरा भएन। डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो नि जस्तो शिक्षा र स्वास्थ्यमा चाहिँ अब निजीकरणलाई दिनु हुँदैन, राष्ट्रिय राज्यले नै यसलाई चाहिँ नियन्त्रणमा राख्नुपर्छ र चलाउनुपर्छ भने अहिलेको यो विश्वव्यापीकरणमा र निजी क्षेत्रलाई चाहिँ प्रमोसन गर्ने सन्दर्भ उठिरहेको बेलामा के अब नेपालमा त्यो सम्भावना छ शिक्षा र स्वास्थ्य सम्पूर्ण रूपमा राज्यले नै बेहोर्ने निशुल्क निजीकरण भने शिक्षा र स्वास्थ्यलाई भनेको पनि होइन, ठुलो भ्रममा तपाईँहरू परिराख्नु भयो। शिक्षा क्षेत्र भन्दा उद्योग कृषि अब अन्य क्षेत्रमा गरौँ, निजी क्षेत्र जति पनि त्यहाँ लगानी गरौँ त्यसको निम्ति पूर्वाधार बनाइदिने, लगानी गरेर नाफा कमाऊ भनेर निजी क्षेत्रले छोडिदिने हो। त्यो चाहिँ उद्योग र कृषि लगायत क्षेत्र राज्यले गर्ने होइन, तर शिक्षा र स्वास्थ्य जस्तो जुन सामाजिक क्षेत्र हुन् जसले चाहिँ एउटा दक्ष जनशक्ति चाहिँ तयार गर्छ, स्वस्थ जनशक्ति तयार गर्छ, त्यसमा चाहिँ राज्यले नै गर्नुपर्छ। त्यसो चाहिँ राम्रो शिक्षाले मात्रै युरोप र अमेरिका अगाडि बढाए हो, चिन र कोरियाहरू अहिले अगाडि बढेको शिक्षाकै लगानीले हो। र अहिले पनि तपाईँले हेर्नु भने अर्थतन्त्र सबभन्दा चाहिँ व्यवस्थित ढङ्गले गएका जुन देशहरू छन् स्क्यान्डिनेभियाका देशहरू र फिनल्यान्ड नर्वे स्विडेन डेनमार्क जर्मनी लगायतका देशहरू त्यहाँ पूर्ण रूपले उनीहरूको चाहिँ शिक्षा पूर्ण रूपले जर्मनी जस्तो ठाउँ पुँजीवादी देश हो जुन जर्मनी त्यहाँ तपाईँले चाहिँ पिएचडीसम्मको शिक्षा चाहिँ निशुल्क हुन्छ, डाक्टर र इन्जिनियर पनि शिक्षा निशुल्क हुन्छ। त्यसले गर्दाखेरि नै उनीहरूले दक्ष जनशक्ति बनाएर प्रविधि सबभन्दा अगाडि छन्। जर्मनीमा त्यस्तो रहेछ, चिनमा कस्तो छ नि? चिनमा त झन् पहिलेदेखि नै छ, चिनको त शिक्षा र स्वास्थ्य चिनको त कम्युनिस्ट प्रणालीको उनीहरू स्वतः मैले पुँजीवादी देशको कुरा गरेको छ, कम्युनिस्टले त गर्ने मान्ने नै हो उनीहरूले सधैँ गरिहाल्छन्। त्यो नै तपाईँले हेर्नुभयो भने युवा लगायतका देशहरूमा त उनीहरूले पुरै चाहिँ गर्छन्, तर पुँजीवादी देशले पनि गर्छन् र अमेरिकामा अहिले यही बहस भइरहेको छ। त्यो जुन अहिलेको चुनाव भइरहेको छ त्यहाँ तपाईँले हेर्नुभयो भने स्वास्थ्य क्षेत्रमा चाहिँ पूर्ण रूपले चाहिँ राज्यले चाहिँ लिनुपर्छ, सबैले चाहिँ स्वास्थ्यको चाहिँ सुरक्षा हुनुपर्छ, पूर्ण बिमा हुनुपर्छ भन्ने विषय नै बढी स्यानर्सले उठाइरहेको छ नि त, त्यहाँ रिपब्लिक र डेमोक्रेटिकको बहसै त्यही भइरहेको छ। अब कम्युनिस्ट मुलुकहरूमा त सुरुदेखि नै शिक्षा र स्वास्थ्य राज्यकै तर्फबाट रहेछ होइन, अब पुँजीवादी देशहरूमा अहिले बहस भइरहेछ भन्नुभयो होइन, अब नेपालको सन्दर्भ जोड्दाखेरि चाहिँ शिक्षा र स्वास्थ्यमा नेपालमा अहिले कम्युनिस्ट शासन छ, कम्युनिस्टकै नेतृत्वमा बहुमतको सरकार छ र कम्युनिस्टकै नेताहरूले सरकार चलाइरहँदा पनि शिक्षा र स्वास्थ्यमा चाहिँ नेताहरूकै संलग्नता बढी देखिन्छ नि, किन त उसले? अनि त्यसै नै उहाँहरूको नाम मात्रै कम्युनिस्ट हो मैले भनेकै त्यही हो, नाम हो कम्युनिस्ट हो उहाँहरूको, व्यवहार भनेको कम्युनिस्ट हो भनेर मैले पहिले भन्नुको कारण पनि त्यही हो। म आफै एउटा कम्युनिस्ट आदर्शमा विश्वास गर्ने मान्छे हुँ, तर कम्युनिजमको नाउँमा खोल मात्रै ओढ्ने तर व्यवहारमा चाहिँ अर्कै काम गर्ने जुन एउटा भयो र त्यो पनि एउटा उत्पादनमूलक पुँजीवाद भयो त्यो प्रगतिशीलै हुन्छ, उद्योगमा लगानी गर्ने व्यवसाय गर्ने कमाउने नाफा कमाउने जसले चाहिँ पुँजीवादको चाहिँ आधारभूत सिद्धान्त मानिन्छ त्यसअनुसार गएको भए त नेपाल विकसित हुन्थ्यो। एकापट्टि त्यो पुँजीवाद पनि त्यही लगानी गरेर उत्पादनमूलक पुँजीवाद भएन, कमिसनखोरी गर्ने राज्य सत्ताको दोहन गरेर भ्रष्टाचारमा त पैसा कमाउनेतिर गयो, त्यो पुँजीवाद पनि आसेपासे पुँजीवाद भएर विकृत भएर गयो। हो आफूले कम्युनिस्ट भन्ने पार्टीहरूको सत्तामा पनि के हो भने उहाँहरूले पनि नाम चाहिँ कम्युनिस्ट खालि साइनबोर्ड चाहिँ फरक भयो काङ्ग्रेस र कम्युनिस्टको, तर व्यवहार त मैले हेर्नुभयो भने चाहिँ व्यवहारमा चाहिँ फेरि केही कमिसनखोरहरू सबै मिल्ने र राज्य सत्ताको दोहन गरेर आसेपासेहरू मार्फत चाहिँ केही मान्छेले लाभ लिने, बहुसङ्ख्यक जनतालाई चाहिँ
फेरि गरिब बनाउने बाटो जुन उहाँले लिनुभयो त्यस कारणले यो पनि सही भएन हाम्रो भनाइ यो चाहिँ अब सैद्धान्तिक अलिक परको कुरा भयो तर अहिले तुरुन्तै के विषयमा जाउँ भन्नु खोजेको हो भने यो जुन विपत्तिको जुन अहिलेको अवस्था छ खास गरी कोरोनाकै उपचार गर्ने क्रममा पनि त हाम्रो खासै तयारी त केही पनि रहेछ भने त अहिले चाहिँ हामीसँग त भेन्टिलेटर चाहिने जस्तो भेन्टिलेटर पनि 100-200 भेन्टिलेटर पनि रहेछ देशमा भने यहाँ त 10,000 चाहिने जस्तो बेलामा भने अब अरू पिपी जस्तालाई चाहिँ निजी सुरक्षाका चाहिँ डाक्टरहरूले चाहिने सामानहरू हो त्यो पनि हाम्रो रहेछ भने यस्तो कामको निम्ति त ध्यापर लगाउने हामीले गर्नु पऱ्यो जुन निजी अस्पतालहरूले भनेर हामीले गऱ्यौँ यो बेलामा त निजी अस्पतालहरू कोही पनि आएनन् उल्टो चाहिँ मान्छेलाई गेटेबाट चाहिँ अरू कुनै कारण गर्दै बिरामी आएको हो भने पनि कोरोना हो भनेर चाहिँ छुँदैन प्रवेशै गर्न नदिने भने यस्तो पनि देखियो आज मात्रै अखबारमा आइरहेको छ एकजना महिलालाई उठाउन पनि नमानेर अकालमा उनको ज्यान गयो भन्ने कुरा पनि आयो भने यसले पनि के देखायो भने हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ साह्रै डमाडोल रहेछ त्यसले गर्दाखेरि पनि राज्यले दायित्व लिनुपर्ने बेला आएछ भने यसले नि पुष्टि गर्यो र सँगसँगै चाहिँ फेरि आर्थिक विकास समग्र आर्थिक विकासको निम्ति चाहिँ शिक्षा क्षेत्रमा नै लगानी हो र शिक्षा क्षेत्रमै परिवर्तन हो अघि यहाँले एकदमै टची कुरा गर्नुभयो मैले फेरि यसमा दोहोऱ्याउन मन लाग्यो मैले जुन सुरुवात गरेका थिएँ त्यो पुरा गर्न सकिनँ कारण के भन्दाखेरि 9 महिनाको छोटो अवधि मात्रै थियो भन्नुभयो होइन त्यसमा चाहिँ अहिले पनि थकथक लागिरहन्छ मैले अलिक थकथकको कुरो होइन प्रणाली नै भएन प्रणाली अब के हुनु पऱ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानु पऱ्यो र त्यसले गर्दा 5 वर्ष काम गर्ने चाहिँ अवसर दिन्छ र अहिले पनि 5 वर्ष अवसर नेकपाको सरकारले दिएको छ तर यहाँ चाहिँ के हुन्छ भने जो मान्छे चुनिएर गएको छ त्यसलाई त आफ्नो निर्वाचन क्षेत्रको चाहिँ 15-20 हजार मान्छेले भोट दिएर जितेर आउँछ भने त्यहाँ चाहिँ त्यो सर्वोत्कृष्ट मान्छे चुनिएर जाने समयमा त भएन आफ्नै पार्टीको गुट व्यवस्थापन गरेर जसले गुट व्यवस्थापन गर्न सक्यो कमिसन खोरी गरेर पैसा गर्न सक्यो सांसद किन्न सक्यो उनी प्रधानमन्त्री हुनसक्छ अहिले त तर तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली गर्नुभयो भने त कमसेकम 3 करोड जनसङ्ख्यामध्ये जो 1.5 करोडले जो मत हाल्यो भने 1 करोडले चुन्ने मान्छे त राम्रै मान्छे चुनिन्छ नि त्यसले राम्रै मान्छे पनि चुनिन्छ र 5 वर्ष काम गर्ने पनि त्यो प्रणाली भयो भने चाहिँ त्यसले ठिक नीति लागू गर्न सक्छ मेरो भनाइ थियो त्यो चाहिँ निर्वाचन प्रणालीपछिको कुरा भयो होइन जस्तो अहिलेकै कुरा गर्दाखेरि मलाई राम्रो लाग्यो एउटा निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ 4-5 वर्षको अवधि पायो भने राम्रो गर्न सक्ला भन्ने चाहिँ यहाँको पनि विचारले त्यो बुझ्यो होइन तपाईँले 9 महिनाको हुँदाखेरि राम्रो योजनाहरू सुरुवात गर्नुभयो चाहे राष्ट्रिय गौरवको आयोजना होस् चाहे अन्य किसानलाई र युवाहरूलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा कसरी लैजाने भनेर अघि छोटकरीमा हामीले त्यो रोडम्याप पनि हेऱ्यौँ होइन तपाईँको त्यो बेलामा नीति तथा कार्यक्रममा पनि आएको थियो होइन तपाईँले 9 महिनामा त्यो बेलामा सक्नु भएन अहिलेका प्रधानमन्त्री केपी ओलीलाई 5 वर्षको म्यान्डेट छ अब प्रधानमन्त्री भएर चलाइरहेकाहरूलाई यो 5 वर्षको अवधिमा चाहिँ केपी ओलीले तपाईँले देखेको सपनाहरू चाहिँ यो सरकार यो नेतृत्वले पुरा गर्न सक्ला चाहे उत्पादनमूलक क्षेत्रमा उहाँले त गर्नुभयो नि मेरो किसानलाई कृषिमा अनि मलाई उहाँले कि मेरो के मात्रै उहाँको भनेको छ होइन उहाँले अरू केही गर्नै परेन मेरो पालामा सुरु गरेको जुन त्यो स्वरोजगार कार्यक्रम जुन मैले बनाएको मोडल फेरि उहाँले विकृत बनाउनु त्यो अहिले गरेको स्वरोजगार त होइन उहाँले त झारपात खोल्ने हेलमेट लगाएर झारपात खोल्नेतिर जानुभयो उहाँहरू त्यो त विकृत भ्रष्टिकरण भयो कि सरकारलाई होइन त्यो त भएकै त्यही हो नि देख्नु भयो नि तपाईँले झार गोडिया देख्नु भयो नि हेलमेट लगाएर झार गोडिया देख्नु भएन पो प्रधानमन्त्री अन्तर्गत रोजगार कार्यक्रम भने त्यो त भ्रष्टिकरण हो उहाँहरूको त्यो मेरो पालामा गरेको चाहिँ त्यो हेरे हुन्छ नि अर्थ मन्त्रालय अन्तर्गत जुन मैले स्वरोजगार कोष स्थापना गरेर सुरु गरेको थिएँ उहाँले सुरु गरे हुन्छ क्या नि त्यसो गर्ने हो भने त्यसले चाहिँ 10 लाख युवाहरूलाई चाहिँ उद्यमशीलता दिन्छ र रोजगारी सिर्जना गरेर त्यसो गरे हुन्छ अब अर्को चाहिँ उहाँले केमा लगानी गरे यो जुन विकास निर्माण कहाँ जोडिदिने भन्ने जुन अहिलेसम्म रुमा लिइरहनु भएको छ मैले राष्ट्रिय गौरवको योजना भनेर प्राथमिकरण गरेको छु 1 नम्बर भनेको यो जुन फास्ट ट्र्याक र चाहिँ निजगढको एयरपोर्ट हो 1 नम्बर त्यो तपाईँ बनाउनुहोस् 2 नम्बरमा बुढीगण्डकी परियोजना बनाउनुहोस् जसले चाहिँ जलविद्युत पनि 12 महिना दिन्छ र त्यसले जुन फेवतालभन्दा ठुलो जुन ठुलो ताल त्यहाँ निर्माण हुन्छ त्यसले चाहिँ ठुलो पानी पनि सङ्कलन हुन्छ र पर्यटनको पनि ठुलो चाहिँ विकास चाहिँ गर्छ भने यसरी जानुहोस् र मध्यपाडी लोकमार्ग र तराईको हुलाकी लोकमार्ग बनाउनुहोस् त्यसले चाहिँ मुख्य बस्तीहरूलाई जोडिदिन्छ त्यहाँ तराईको मुख्य जो बस्ती जोडियो भनेदेखि त्यहाँ चाहिँ फेरि त्यहाँको मान्छेहरू चाहिँ बन्द व्यापारतिर चाहिँ उद्यमशीलतातिर लाग्छन् पाहाडमा पनि मध्यपाडी लोकमार्ग पुरो पश्चिम पिच गरेर चाहिँ बनाइदिनु भयो भने त्यहाँ चाहिँ उद्यम व्यवसाय वरिपरि फर्स्ट आउँछ र गाउँको मान्छे त्यहीँ बस्छ पाहाडको मान्छे मध्ये झर्दैन यति काम गरिदिए पुग्छ उहाँहरूले हजुर डाक्टर साहब अझ अब म अलिकति युवासँग जोडेको कुरा गरौँ जति बेला ठुलो सङ्ख्यामा नेपाली युवाहरू थिए नेपालमा चाहिँ अवसर छैन भविष्य छैन भनेर चिन्तित भएर पढे लेखेका युवाहरू जो चाहिँ गर्न सक्ने छन् विदेश गए सक्नेहरू युरोप गए नसक्नेहरू खाडी मुलुकतिर गए त्यति बेला जाँदाको नेपालको परिस्थिति चाहिँ गाउँघरतिर बाटो थिएन बिजुली थिएन टेलिफोन थिएन विकासका पूर्वाधार एकदमै कम थियो अहिले फरक फरक सरकारको नेतृत्वको पालामा यी अहिले पहिलाका जस्तो बाटो नहुने अवस्था छैन बाटो चाहिँ पुगिरहेको अवस्था र बिजुली पुगिरहेको अवस्था छ अब अहिले नेपालमै पनि धेरै युवाहरू उत्पादन भइरहेको र विदेशबाट अहिले चाहिँ स्वदेशमा फर्केर आएको अवस्था छ
यो फर्किएका र उत्पादन भएका युवाहरूलाई नेपालमा हामी टिकाइरहन सकौँला कि नसकौँला? अनि सक्नुपर्छ, त्यो सक्ने भनेको के हो भने जबरजस्ती बस भनेर त हामीलाई बाँधेर राख्ने होइन, उनीहरूले के देखाइदिनु पऱ्यो तपाईँहरूले उहाँ गएर यत्रो कठिन जुन मिहिनेत गरेर चाहिँ भनौँ यो खाडी मुलुकतिर भने त 20-25 हजार रुपियाँ 25-30 हजार रुपियाँ कमाउने हो र खाडीमा त्यत्रो गर्मीमा उहाँहरू बसेर, तर यहीँ बसेर उहाँले चाहिँ हिसाब गरेर देखाउन सकिन्छ उहाँहरूलाई ठिक ढङ्गले चाहिँ यो कृषि पशुपालन साना उद्यम पर्यटन लगायतका कामहरू तपाईँले यहाँ गर्नुहोस्, यसको निम्ति चाहिँ राज्यले तपाईँले चाहिँ 1% 2% ब्याजमा चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ ऋण चाहिँ उपलब्ध गराइदिन्छ र तपाईँले उत्पादन गरेका वस्तुहरूलाई भारत र चिनको जुन सस्तो वस्तुसँग प्रतिस्पर्धा गर्ने गरी भन्सार दर ल्याएर त्यो वस्तु चाहिँ यहीँ बिक्री हुने चाहिँ ग्यारेन्टी गरिदिन्छ भनेर उहाँले सिकाइदिने र खेतीपाती गर्दाखेरि हिजो कुटो कोदालो हिजो जस्तो हलो जोत्नु पर्दैन, अब तपाईँले चाहिँ यी चाहिँ आधुनिक सामग्रीहरू प्रयोग गर्नको निम्ति प्रविधि प्रयोग गर्नको निम्ति टिलर र हार्भेस्टर लगायतका चाहिँ प्रयोग गर्नको निम्ति राज्यले चाहिँ तपाईँले चाहिँ व्यवस्था गरिदिन्छ भनेर चाहिँ सिकाइदिने र त्यो काम गर्नको निम्ति प्राविधिक चाहिँ प्रशिक्षण दिने र कलेजहरू चाहिँ कृषि विश्वविद्यालयहरू जुन छन् तिनलाई चाहिँ व्यापक ढङ्गले चाहिँ तिनलाई ट्रेनिङ दिने हो भने ती भएर यहीँ बसेर त्यो गर्न सक्छन्, त्यस अतिरिक्त बिल सम्भव छ र पर्यटनको त्यसरी नै चाहिँ उहाँहरूले ट्रेनिङहरू दिन सकिन्छ र सेवा क्षेत्रको चाहिँ जुन अहिले डिजिटल प्रविधि छ अहिले यहाँ घरमा बसी बसी चाहिँ तपाईँले चाहिँ विदेशी देशका पनि चाहिँ कामहरू चाहिँ यहीँ बसेर चाहिँ गर्न सक्नुहुन्छ भन्ने त्यस्तो प्रकारको चाहिँ प्रविधिमा रुचि भएका मानिसहरूलाई पनि तपाईँले चाहिँ त्यो अवसर तपाईँ दिनु त्यो यहाँ बसेर उनीहरू चाहिँ गर्न सक्छन्। भनेपछि अहिले तपाईँ यदि यतिखेर चाहिँ यो विषम परिस्थितिमा म अर्थमन्त्री या प्रधानमन्त्री भएको भए चाहिँ यी गर्थेँ भनेर अहिले तपाईँले भनेका यी नै कार्यान्वयनमा ल्याउनुहुन्थ्यो या योभन्दा फरक गर्छु भनेर कुनै उत्साह थियो छ? होइन, यिनीलाई टेकेर अहिले जान सकिन्थ्यो, त्यो त मैले सम्भावना प्रशस्त छ, मैले भने सम्भावना नेपालमा प्रशस्त छ, साधन स्रोत ठिक ढङ्गले व्यवस्थापन गर्ने र मुख्य कुरा त राजनीतिक नेतृत्वमा त्यो भिजन हुनुपर्छ र यो भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्ने चाहिँ दृढ सङ्कल्प पनि हुनुपर्छ। तपाईँले आफ्नै आसेपासे चाहिँबाट चाहिँ भ्रष्टहरूबाट घेरिने अनि तिनकै कमिसन खोरहरूको भएकामा बग्नुभयो भने केही पनि तपाईँले गर्न सक्नुहुन्न, त्यसैले यो काम तपाईँले गर्न सक्नुभयो भने देशलाई बनाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। यहाँले अहिले यो कुराकानीको दौरानमा पटक पटक भन्नुभयो आसेपासेहरूको भिडमा रुमलियो भने गर्न सकिँदैन भनेर, यो खास चाहिँ प्रधानमन्त्रीलाई इङ्गित गर्नुभएको हो? प्रधानमन्त्री यो त पटक पटक यहाँ देखिएको छ, जुन खालको अहिले भ्रष्टाचारहरू जुन भएको त मैले देख्नु पछिल्लो स्वास्थ्य उपकरण सम्बन्धी खरिदमा पनि त्यो जसलाई चाहिँ तपाईँले ठेक्का दिनुभयो उसलाई त्यो स्वास्थ्य सम्बन्धी आयात निर्यातको अनुभव पनि नै त्यति पनि हिसाब किताब नगरिकन तपाईँले चाहिँ ठेकेदार छान्नुहुन्छ भने त्यो स्पष्ट आधार चाहिँ के हो भने त्यो मान्छे तपाईँहरू आफ्नै मान्छे थियो र कमिसन खानुको निम्ति त्यसलाई दिनुभयो भने अर्थ त स्वतः लाटोले पनि बुझ्छ भने यो त पछिल्लो यस्तो विपत्तिको बेलामा पनि देखियो, यहाँभन्दा अगाडिका अरू कुरा त छोडिदिनुहोस्, जस्तै चाहिँ उसका टेलिकम्युनिकेसनमा गरेका कुरा यो सुरक्षा प्रिन्टिङ प्रेस छाप्ने विषयका ठेक्कापट्टा ती त अलग कुरा भए, अब अहिलेको यस्तो विपत्तिको बेलामा स्वास्थ्य सामग्री आयात गर्ने बेलामा त तपाईँले यस्तो हेलचाक्री गर्नुहुन्छ र यस्ता आसेपासेहरूको भएकामा जानुहुन्छ कमिसन खोरको भएकामा जानुहुन्छ भने अन्यत्र के गर्नुहोला भन्ने गम्भीर प्रश्न त आयो। यहाँले यी विषयहरूलाई सामाजिक सञ्जालहरूमा पनि निकै जोडतोडका साथ उठाउनुहुन्छ र ती सामाजिक सञ्जालहरूमा तपाईँले ट्विट गरेका विषयहरूलाई र शब्दहरूलाई हेर्ने हो भने सरकारमाथि निकै खनिएको र आक्रामक शैली देखिन्छ, तपाईँ यति विघ्न बढी चाहिँ यो सरकारमाथि किन पेलिरहनु भएको छ, किन असन्तुष्टिहरू व्यक्त गरिरहनु भएको छ? असन्तुष्टि पुरै होइन, यहाँ त यो हाम्रो एउटा नागरिक सचेत नागरिकले देशलाई ठिक दिशामा लिएर जानको निम्ति जागरण गराउनु उसको कर्तव्य हुन्छ, फेरि लोकतन्त्र भनेको जो बहुदलीय प्रणाली हुन्छ त्यसमा चाहिँ एउटा बहुमत प्राप्तले सरकार बनाउँछ, बहुमत प्राप्त नगर्नेहरूले चाहिँ सरकारले गल्ती कमी कमजोरी चाहिँ औँल्याएर चाहिँ सहयोग गर्छन् भन्ने यो लोकतान्त्रिक विधि पनि हो, त्यसैले चाहिँ एउटा लोकतान्त्रिक धर्म मैले चाहिँ एउटा निर्वाह गरेको हो। यसको सँगसँगै म के पनि आग्रह गर्न चाहन्छु भने अहिलेको यो कोरोना महामारीको बेलामा राज्य र नागरिकहरूको चाहिँ राम्रो समन्वय मात्रै यसलाई ठिक ढङ्गले अगाडि बढाएर लिएर जान सकिन्छ, अहिले हाम्रो स्थानीय तह प्रदेश र सङ्घ तिन तहको जुन सरकारहरू छन् तिनको बिचमा ठिक चाहिँ संयोजन गर्ने राज्य र नागरिकको बिचको चाहिँ राम्रो सहकार्य गरेर मात्रै यो कोरोना भाइरसबाट हामी माथि आउन सक्छौँ, त्यसो भएको हुनाले चाहिँ त्यस्तो एउटा चाहिँ संयन्त्र अथवा चाहिँ स्वयंसेवी एउटा अभियान पनि चल्नु पऱ्यो ताकि चाहिँ आम जनता नै राज्यका नीति नियमहरूलाई लागू गर्ने राज्यलाई चाहिँ सजग गराउने अनुगमन गर्ने काममा सक्रिय हुन् भनेर नै हामीले अहिले चाहिँ एउटा कोरोना महाव्याधि विरुद्ध सार्वजनिक
पहल भनेर एउटा अभियान पनि हामीले आग्रह आह्वान गरेछौँ। यो कुनै संगठन संस्था होइन, संयोजकत्वमा होइन, हामी केही मान्छेहरूले विभिन्न क्षेत्रका चाहिँ स्वास्थ्यकर्मीहरू, बौद्धिक व्यक्तित्वहरू लगायतका मान्छेहरूले चाहिँ हामीले एउटा आह्वान हामीले गर्यौँ। यो कुनै संस्था र सङ्गठन होइन, ताकि स्वयंसेवी बनेर सबै मान्छेहरूले चाहिँ स्थानीय तहसम्म के भइरहेछ त्यसको जानकारी सरकारलाई दिने, सरकारका नीति र नियमहरू चाहिँ जनतासम्म पुर्याउने, र यो कोरोना भाइरसको बेलामा र यो लकडाउनको बेलामा चाहिँ सहजीकरण गर्न सहयोग पुर्याउने यस्तो अभियान चलाउनुपर्छ भन्ने हाम्रो एउटा आह्वान हो, एउटा अभियान हो त्यो। यो आह्वानसँगै तपाईँहरू यसमा एक्टिभ भइसक्नुभयो या चाहिँ आम नागरिकलाई र सरकारलाई अपिल मात्रै हो तपाईँहरूको? अहिले सुरुमा त अहिले हामी अपिल गरेका छौँ, र हामीले चाहिँ के छ भने हाम्रो सुझावहरू कसरी जानुपर्छ भनेर सरकारलाई सुझाव दिने, र त्यसपछि चाहिँ पर्दाखेरि स्थानीय तहसम्म पनि जनताहरूले चाहिँ अपिल गरेर त्यहाँको चाहिँ निर्वाचित जुन अङ्ग छ, स्थानीय सरकार छ, त्योसँग चाहिँ मिलेर विभिन्न पेसा व्यवसायमा जोडिएका जो मान्छेहरू हुनुहुन्छन् उहाँहरूले चाहिँ सहकार्य गर्ने र यो कोरोना विरुद्धको चाहिँ अभियानलाई चाहिँ सफल पार्ने त्यो ढङ्गले हामी जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह हो। म अब समयको अन्तिममा छु, डाक्टर साहबसँग अलिकति सामाजिक सञ्जालमा जोडिएको कुरा र तपाईँलाई बाहिरबाट हेर्ने र आलोचना गर्नेहरूले भनेको कुरालाई जोड्न चाहेँ। समयको अन्तिममा सरकारले जतिसुकै राम्रो काम गरे पनि डाक्टर बाबुराम भट्टराई आलोचनाको दृष्टिकोणलेबाट मात्रै हेर्नुहुन्छ र उहाँ जेमा पनि नेगेटिभ मात्रै देख्नुहुन्छ, पोजिटिभ चाहिँ डाक्टर भट्टराईले कहिल्यै देख्नु भएन भनेर तपाईँमाथि आरोप लाग्ने गर्छ कि तपाईँ? मेरो आरोप त्यस्तो छ जस्तो लाग्दैन। बरु बाबुराम भट्टराईले बरु देशबारेले चिन्ता दिन्छ, सत्तामा नहुँदाखेरि पनि कसरी विकास निर्माणका विषयहरूलाई कसरी अगाडि बढाउने, यो भ्रष्टाचारलाई कसरी रोक्ने, सुशासन कसरी कायम गर्ने आदि विषयमा चासो लिन्छ भनेर नै जनताले मलाई बुझ्छन् जस्तो लाग्छ। मेरो फेरि स्वभाव पनि त्यही हो र मेरो लक्ष्य पनि त्यही हो। त्यसले मैले यहाँ कसैलाई ओह्रालेर म आफू उग्लाउनु पनि छैन, म त्यहाँ विश्वास पनि गर्दिनँ। मेरो खालि मात्र भनाइ मात्रै के छ भनेदेखि, यो हाम्रो लोकतन्त्रको जुन एउटा प्रणाली हामी आफूले ल्याएर लडेर हामी यहाँ ल्याएका छौँ, यसको रक्षा गर्दै हामी अगाडि जानुपर्छ। त्यसको निम्ति राजनीतिक परिवर्तन सँगसँगै आर्थिक सामाजिक परिवर्तनको प्रतिफल पनि जनतालाई हामीले दिन सक्नुपर्छ। देश गरिबै भइराख्यो भने चाहिँ फेरि जनता चाहिँ असन्तुष्ट हुन्छ, युवाहरू पनि विद्रोह फेरि उत्रन सक्छन्। त्यसो भएको हुनाले चाहिँ राजनीतिक परिवर्तनलाई चाहिँ आर्थिक सामाजिक परिवर्तन जोडेर लिएर जाउँ भन्ने नै मेरो चाहिँ अभियान हो र त्यही मैले भनिहालेको छु। यसमै म एउटा जोडौँ, तपाईँले पछिल्लो ट्विट गरेको एउटा विषयलाई, यसको मैले अर्थ मात्रै जानेको चाहिँ आम नागरिकलाई भन्नलाई, जस्तो बाबुराम भट्टराईलाई चिन्नेहरूले सामाजिक सञ्जालमा निकै एक्टिभ नेताको रूपमा चिन्नुहुन्छ, यसलाई त्यो स्वीकार्नुहुन्छ नि होइन? डाक्टर बाबुराम भट्टराई सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, त्यो सत्य हो? हजुर सत्य हो नि होइन? मैले अलिकति भयो तपाईँको, मलाई राम्रो पनि लाग्यो, मैले कोट गर्न चाहेँ, नियमित हात हौँ भनेर यही कोरोनाकै सन्दर्भमा एउटा ट्विट गर्नुभएको छ सामाजिक सञ्जालमा। मैले यसको अर्थ के भनेर आम नागरिकलाई फेरि तपाईँसँगबाट अझ स्पष्ट पार्न खोजेँ, त्यसमा धेरै कमेन्टहरू पनि आएको देखिन्छ, म कमेन्टमा जान्न, तपाईँले जे ट्विट गर्नु त्यो मात्रै। कर्णहरू खिरोको बोटमा सुन्तला फल्दैन, कुतीको बाटो काशी पुगिन्न, स्वास्थ्य शिक्षा जस्ता राज्यको दायित्वका क्षेत्रलाई निजीकरण गरेपछि र राज्यको ढुकुटीमा आसेपासे पोसेर क्रोनी क्यापिटलिजमको विस्पृक्ष हुर्काएपछि त्यहाँ कम्युनिस्ट होइन कम्युनिस्ट फस्नु फल्नु स्वाभाविक हो, भिरबाट लड्ने गाईलाई डट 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 भन्नुभएको छ नि। यो कुपन यो त अहिलेको पर्छ, अहिले अस्ति मात्र भयो नि त जुन यो स्वास्थ्य सामग्री को आयात गर्ने भनेर मन्त्रालयले जुन त्यो निर्णय गर्यो, त्यो छनौट गर्दाखेरि त उहाँले पछि अखबारमा पनि डिटेलमा आइसक्यो, दुईटा कान्तिपुरले नयाँ पत्रिकाले पनि धेरै खोदाले त्यसमा ल्याए ती मान्छे त वास्तवमा स्वास्थ्य सम्बन्धी उनको दखल पनि होइन रहेछ। जो मान्छेलाई चाहिँ ठेकाबाट दिएको थियो ती त आफ्नै उनकै वरिपरि घुम्ने मान्छे र अर्कै व्यवसाय गर्ने मान्छेबाट अदृश्य प्रकृतिको व्यवसाय गर्ने कमिसनखोर मान्छे रहेछन् भन्ने देखियो भने त्यो उनले चाहिँ त्यो ल्याउन पनि सकेनन्, र त्यसले गर्दाखेरि त यहाँ त उपचार त बडो समस्या चाहिँ भयो भने यस्तो स्थितिमा चाहिँ तपाईँहरूले जब कम्युनिस्ट भनिसकेपछि त एउटा खुला र पारदर्शी ढङ्गले चाहिँ जानुपर्छ, एउटा नकमाएको चाहिँ धन आर्जन आफूले नआर्जेको धन चाहिँ उपभोग गर्न हुँदैन भन्ने सिद्धान्त हो नि कम्युनिजमको। हजुर, त्यस्तो बेलामा चाहिँ तपाईँले त कमिसन खोरी गरेर राज्य सत्ताको दोहन गर्ने मान्छेहरूलाई चाहिँ आफ्नो पार्टी राख्नु नजिक राख्नुहुन्छ भने त्यो तपाईँको कम्युनिजम त थिएन, त्यसैले त तपाईँ बाटो चाहिँ एकापट्टि हिँड्नुहुन्छ त अर्कोतिर पुगिँदैन। त्यसरी कम्युनिस्ट बिरुवा रोपेको भए पो कम्युनिस्ट फल्थ्यो, तपाईँले बिरुवा नै अर्को रोप्नु भयो त त्यहाँ फलेन भनेर मैले उहाँलाई सजग गराएँ। पछि स्वास्थ्य सामग्री खरिदमा चाहिँ अनियमितता भएको छ भने चाहिँ
निष्कर्षमा पुग्न सकिन्छ? अनि त्यो त उहाँले स्वीकार गर्नुभयो नि, आफै गर्नुभयो र आफै फेरि अलि हल्ला हल्ला भएपछि खारेज गर्नुभयो नि, ठिक थियो भने उहाँले त्यसैबाट गर्नु पर्थ्यो नि, त्यो त स्वीकार उहाँले स्वीकारिसक्नुभयो नि, गल्ती गरिएछ नि गरेर. तर मेरो भनेको त्यसरी मात्रै सुख पाइँदैन, त्यो गल्तीलाई दण्ड पनि गर्नु पऱ्यो नि त, होइन? यहाँ त कस्तो गल्ला नजिर बस्न थाल्यो भने अब मन्त्रीले चाहिँ हाकाहाकी चाहिँ कमिसनको निम्ति मोलतोल गरिरहेको छ, राजीनामा गरेपछि ऊ मुक्त भयो, उसले भ्रष्टाचार गर्यो, उसले कारवाही हुनु परेन. अब जमिन ललित निवासको जमिन अब त्यो प्रश्न देखिन्छ, त कमिसन बाबा चाहिँ जमिन चाहिँ आएको उसको नाममा चाहिँ जमिन आएको चाहिँ देखिन्छ, तर जमिन सरकारले फिर्ता गरिदिएँ भनेपछि उम्कन पाइन्छ. मेरो सामान तपाईँले चोर्नु हो, मलाई फिर्ता गरेपछि तपाईँ चाहिँ उम्कनुहुन्छ, चोरी बापत तपाईँ दण्ड गर्नु पर्दैन भने यसरी विधिशास्त्र पनि साथीले बिगारिराख्नु भएको छ भाइ. मेरो विरुद्धको व्यङ्ग्य हो त्यो. आज महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि जनतालाई अलिक सजग सचेत बनाउने जुन अवसरहरू दिनुभयो, आफ्नो विचार बाँड्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद. हस् धन्यवाद. आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ कार्यक्रममा आज हामीले कोरोना भाइरसको विश्वव्यापी त्रासबाट अहिले विश्व बजार ठप्प रहेको सन्दर्भमा रेमिट्यान्सले चलेको नेपालको अर्थतन्त्र र विश्वको अर्थतन्त्रलाई अब कस्तो धक्का लाग्ला र त्यसबाट नेपालले के पाठ सिकेर अबको सरकारको रणनीति के हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित भएर हामीले एकजना विद्वान नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग विशेष संवाद गऱ्यौँ. यो संवादको सँगै आजको सन्दर्भको निर्धारित समय सकिएको छ. आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु. सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.